आज हामी फोटोसपमा एउटा सिम्पल आइडी कार्ड बनाउँछु कि फोटोसपको युज गरेर पेन टुलको युज गरेर होइन र हामी कम्प्युटर स्क्रिन हेर्छौँ ल ओके फोटोसप खुलिसकेको छ र हामी अब नयाँ डकुमेन्ट लिन्छौँ एउटा है न्यू फाइलमा गइसकेपछि आइडी कार्डको साइज कति हुन्छ थाहा छ हामीलाई आइडी कार्डको साइज 90 mm बाई 54 mm राखेर मिलिमिटरमा है अनि क्रिएट गर्ने यो जुन साइज बनेर आउँछ यो भनेको आइडी कार्डको साइज हो र यसमा अब हामी आइडी कार्ड क्रिएट गर्ने हो र आइडी कार्ड आज हामी एकदम सिम्पल आइडी कार्ड बनाउन सक्छौँ र पेन टुल युज गर्दैछु म पेन टुल युज गर्दा नि हुन्छ यो पोलिगन लास्टको युज गर्दा नि हुन्छ है पोलिगन लास्टको युज गर्दा नि हुन्छ या पेन टुल युज गर्दा नि हुन्छ र म यहाँ क्लिक गर्दैछु यसरी कुनामा त्यसपछि यो कुनामा क्लिक गरेँ मैले त्यसपछि तल क्लिक गरेँ मैले यहाँनिर र यहाँ गएर म जोइन गर्दैछु यस्तै जोइन भइसकेपछि म कन्ट्रोल अनि इन्टर बटन प्रेस गरेँ अनि न्यू लेयर लिएँ नयाँ लेयर लिने है अनि यसमा ब्ल्याक कलर फिल गरिदिन्छु र अब यहाँनिर थोरै यता यता यो जुन पुरा भएको छैन जस्तो देखिरहेको छ यो यसको लागि चाहिँ म कन्ट्रोल टी गर्दैछु र यहाँबाट थोरै इन्क्रिज गरिदिन्छु स्टाइल र टिक लगाइदिएँ स्टाइल र एकदमै ठुलो जस्तो लाग्छ भने पनि यसलाई हामीले कन्ट्रोल टी गरेर यसलाई सानो गरेर पनि पाइयो भने यस्तै होइन अनि यस्तै गरी तल पनि चाहियो मलाई भनेपछि यो जुन लेयर छ यसलाई म कन्ट्रोल जे बटन प्रेस गरिदिएँ यसलाई तल सार्दै यसरी र तल सारिसकेपछि म यसलाई कन्ट्रोल टी गरेँ राइट क्लिक फ्लिप होरिजोन्टल एन्ड राइट क्लिक फ्लिप भर्टिकल गरिदिएँ र ठिक ठाउँमा आएन छ भने र यति गरिसकेपछि म अब फेरि गर्दैछु यहाँनिर ओके डन हुन्छ र यहाँनिर एकदमै ब्ल्याक छ भने है जस्तै यहाँनिर एकदमै ब्ल्याक छ भने यो ब्ल्याक यो ब्ल्याक चिनिने हो कहाँदेखि हो हामीलाई थाहा हुँदैन यो चेन्ज गर्नको लागि चाहिँ यता खाइ ठाउँमा राइट क्लिक गर्छौँ हामी अनि डिफल्ट लिने भयो यस्तो देखिन्छ ग्रे डार्क ग्रे लिने भयो यस्तो देखिन्छ होइन मिडियम ग्रे लिने भयो यस्तो देखिन्छ यहाँनिर थुप्रै अप्सन छ लाइट ग्रे कस्टम अन्तर्गत हामी कस्टम पनि राख्न सक्छौँ अथवा यो सेलेक्ट कस्टम कलर अन्तर्गत यो कस्टम कलर अन्तर्गत हामी जुनसुकै कलर सेट गर्न पनि सक्छौँ ब्याकग्राउन्डमा कुन कलर राख्ने हो यसरी जुनसुकै कलर राख्न पनि पाइयो हामीले होइन अन्त लाइक इट होइन म चाहिँ यो डार्क ग्रे अथवा मिडियम ग्रेमा राखेको यति कलर यतिको राखिदिएँ र अब यसमा हामीले टेक्स्ट टाइप गर्नुपर्ने छ कुन स्कुलको लागि हामी यो आइडी कार्ड बनाउँदैछौँ त्यो स्कुलको नाम लेख्न पऱ्यो यहाँनिर भएपछि टेक्स्ट टुल अथवा टाइप टुल लिएर हामी यहाँ क्लिक गरेर अब टाइप गर्ने स्टार्ट गर्छौँ र टाइप गर्दाखेरि क्लिक गरेर बक्स बनाएर टाइप नगर्ने है त्यो प्याराग्राफमा रहेछ अनि प्याराग्राफ टेक्स्ट देखिरहेको छैन अहिले नर्मल टेक्स्ट लेख्दैछ त्यसैले मात्र एक क्लिक गर्ने अनि टाइपिङ स्टार्ट गर्ने र यहाँनिर अब कुन स्कुलको हो भनेपछि सिरी होइन अनि नेपाल आदर्श हायर जिएसइआर एस सेकेन्डरी SCHOOR लेखेँ भने है अब यो लेखिसकेपछि फेरि यसमा थोरै प्रब्लम आइरहेको छ के प्रब्लम आयो अब यताको टेक्स्ट देखिरहेछ तर यताको देखिरहेको छैन हो हामीलाई कलर ब्ल्याक नै राख्नु छ तर यता पनि देखिँदै गरी के छ उपाय यता ब्ल्याक छ देखिरहेछ व्हाइटमा ब्ल्याकमा ब्ल्याक देखिँदैन तर ब्ल्याक कलर नै राखेर यता पनि देखिने गरी गराउनु पर्यो यसको लागि चाहिँ यो जुन टेक्स्ट लेयर छ यसमा हामी डबल क्लिक गरेर यसको लेयर स्टाइलमा पुग्छौँ होइन लेयर स्टाइल पुग्छ र यहाँबाट चाहिँ मैले यो स्ट्रोक एकपल्ट टिक लगाउने प्लससँग क्लिक पनि गर्थेँ है यस्तै र अब यहाँबाट कुन कलर राख्ने हो कलर चुज गर्ने हामी म व्हाइट कलर राख्दैछु र यसलाई अब इनसाइड आउटसाइड कुन साइडमा राख्ने हो यो स्ट्रोकलाई त्यो यहाँबाट चुज गर्ने यो आउटसाइड नै राख्दा राम्रो है र ओके गरिदिएँ मैले यसरी अब देखिन थाहा छ त्यसलाई थोरै माथि साल्दिन् र एससिसी पछि डट ड्राइभिङ यहाँनिर है डट अनि टिक लगाइदियो भयो यो भयो यो जुन लाइन लेख्यौँ हामी यो टेक्स्टको यो सिधा छ कि बाङ्गो छ ल भन त मलाई बाङ्गो छ कहाँ बाङ्गो छ सिधा छ
देखिँदाखेरि हो बाङ्गो देखिरहेको त सिधा छ यो त यो र यसले गिरिगिरी तानेर सिधा छैन नि रेडी सिधा छ के बाङ्गो छ भन्छ यो यस्तो भएर बाङ्गो देखिरहेको छ कि ओके अब तल अरू पनि टेक्स्ट राख्नुपर्ने छ हामीलाई होइन यहाँनिर एड्रेस राख्नु पऱ्यो स्कुलको र एड्रेस अन्तर्गत हामी के आएपछि भनेपछि SSIBAPU शिवापुर कपिल वस्तु यहाँनिर KFTILDST होइन कपिल वस्तु राइट होइन र B2 रेडी भयो कुनै मैदा सर्भिस यहाँनिर तपाईँ थोरै अलिकति म यस्तो सानो पनि गर्न सक्छु हलसँग सानो बदली मैले एक लगाइदिएर यहाँनिर त्यसको अनि यसको तल मैले यसलाई फेरि अलसँग कपी गर्दैछु यहाँनिर है यहाँनिर कपी गरेँ र यसमा चाहिँ हामीले लेख्नुपर्ने छ STA स्टाफ आइडी कार्ड भनेर यो भनेको स्टाफ आइडी कार्ड हो अनि मैले ओके गरिदिएँ र अब यहाँनिर यो स्टाफ आइडी कार्ड अलिकति हाइलाइट गर्नु पऱ्यो भनेपछि म यहाँबाट सेप लिनेछु यो यो सेप यहाँदेखि यहाँसम्म ड्र गरिदिन्छु के हो र यसको कर्नरलाई फ्लोरेममा राउन्ड गर्छु है कर्नर राउन्ड गर्ने भयो यस्तो प्रपर्टीमा जाने होइन यसको सेपको प्रपर्टी अच्छा प्रपर्टी विन्डो अनि प्रपर्टिज छ प्रपर्टीमा गइसकेपछि प्रपर्टी आएन त यहाँ यसमा है यो प्रपर्टीमा आउने र यो प्रपर्टीमा आइसकेपछि यहाँबाट चाहिँ कति यो कुना घुमाउने हो यहाँबाट हामी राखेर यो कुनाले घुमाउन सक्छौँ र नयाँ फोटोसपमा चाहिँ हिँबाट घुमाउन मिल्छ यो हिँबाट यसरी क्लिक गरेर तानिदिने भने यसरी क्लिक गरेर तानिदिने भने यो घुमिहाल्छ है कति घुमाउने हो हामी अब यसरी घुमाउन सक्छौँ यो नयाँको लागि मात्रै पुरानोको लागि चाहिँ यहीँबाट घुमाउनुपर्छ र यति राखेर म लेयरमा गएँ लेयर अनि यो जुन सेट छ यो सेट लेयर होइन म पार्टमा गएँ है पार्टमा गएर यो जुन ओर पार्ट छ यो पार्ट लिएर म चाहिँ कन्ट्रोल इन्टर गरेँ र भइसकेपछि अब यसमा ब्ल्याक कलर गर्दैछ यसमा पनि ब्ल्याक कलर यतिकै हुँदैन फेरि यसमा हामीले नयाँ लेयर लिनै भयो है यता नयाँ लेयर लिने अनि अलसँग ब्याक सिम्पल भयो फिल हुन्छ नत्र के छैन र यसलाई म यसको तल राखिदिन्छु टेक्स्टमाथि अब टेक्स्ट पनि देखाएको छैन फेरि किनभने टेक्स्ट ब्ल्याकमा छ यो पनि ब्ल्याकमा छ यो टेक्स्टको कलर हामीले चेन्ज गर्नु पऱ्यो फाइल अथवा अरू कुनै कलर हामीले एड गरिदिएँ डन गरिदिएँ र यसलाई खरै माथि छ अब जति किन थाल्छ है यसरी बनाउनुहोस् यो भइसकेपछि अब यहाँनिर नेम एड्रेस के राख्नुपर्ने हो त्यो टेक्स्ट राख्नु पऱ्यो होइन र त्यसको लागि फेरि म यसरी कपी गर्छु यसलाई म अलसँग कपी गरिदिएँ यहाँनिर यसरी र यहाँ कपी गरिसकेपछि यहाँनिर अब नेम राख्नु भयो नेम फर्स्ट ड्यास र डट यो नामले अट्ने गरी डट यसरी एक्स्ट्रा पुग्छ मजाले त्यसपछि गएर यहाँनिर हामी राख्छ अब के रहेछ पोस्ट होइन पोस्ट राख्नु पऱ्यो र पोस्ट पछि फेरि डट राख्नु पऱ्यो यहाँनिर हामीले र यो डट राख्दाखेरि यता साइडमा बराबर हुने गइरहेको होइन छैन बराबर हुने गयो अनि त्यसपछि अर्को राख्छ हामी यहाँनिर डेट अफ इस्यु ISSUE होइन र यसमा पनि डट राख्नु पऱ्यो त्यसपछि यसको तल हामी राख्नु पऱ्यो भ्यालिड अप टु कहिलेसम्म यो मान्ने हुने त होइन यो पनि राखेर यहाँनिर राखिदिएको पऱ्यो यस्तो र यति गरिसकेपछि अब फेरि यहाँनिर एउटा प्रब्लम आएर छ के प्रब्लम आएर छ अब यो धेरै नजिक गयो भने नाम लेख्न गाह्रो हुन्छ पछि होइन यसको लागि चाहिँ यसको लाइन स्पेसिङ थोरै इन्क्रिज गर्नु पऱ्यो त्यसको लागि चाहिँ हामी टेक्स्ट टाइप टुलको प्रपर्टिजमा जानु पऱ्यो र यो जुन लाइन स्पेसिङ छ त्यसलाई थोरै यहाँबाट बढाउनु पऱ्यो 14मा 14 भन्दा पनि 12 नै 13 म 13 राखिदिएँ है ओके डन गरिदिएँ र यो ठिक्क ठाउँमा आउँछ आयो अब यता चाहिँ फोटो राख्नु पऱ्यो हामीले त्यसको लागि फेरि म लेयरमा गएँ सबभन्दा माथिल्लो लेयरमा क्लिक गरेर सुनेर है अनि यो सेलेक्सन लिएँ रेक्टेङ्गुलर होइन मार्क टुल र यसमा मैले यस्तरी सेलेक्ट गर्दैछु यहाँनिर फोटोको लागि यो सेलेक्ट गर्ने गरिसकेपछि फिगर 0 हुनु पऱ्यो है अनि नयाँ लेयर लिने फेरि एउटा त्यसपछि एडिटमा गएर स्ट्रोक दिने स्ट्रोक र स्ट्रोक 2 पिक्सल ब्ल्याक कलर आउटसाइड मैले ओके गरिदिएँ र यहाँनिर 2 पिक्सलको स्ट्रोक यहाँनिर आइहाल्छ र यहाँनिर यो
डबल क्लिक गरेर यसको लेयर नेम सेलेक्ट गर्दा पनि सक्छौँ हामी यस्तो फोटो बक्स भनेर है म हेरेर फोटो बक्स त हामीले दिएछौँ अनि यसको तल हामीले टाइप गर्नु पऱ्यो फेरि यहाँनिर फोटो भनेर भनेपछि फेरि यसैलाई अलसँग कपी गर्दैछु यहाँनिर कपी र यसमा मैले टाइप गर्दैछु फोटो भनेर दिएछु ठिक फोटो र यसलाई सारेर यहाँ राख्नु पऱ्यो यसरी होइन यतिको यो गराउनु पऱ्यो त्यसपछि यहाँनिर अब खाली छ यसमा चाहिँ अरू केही कुरा थपिदिन पऱ्यो भने पनि फोन नम्बरहरू हुन्छन् होइन अरू केही टेक्स्ट फोन नम्बर इमेल आइडी अथवा वेबसाइटका नामहरू राख्न सक्यौँ यसको लागि म फेरि यसलाई नै कपी गर्दैछु यहाँनिर डबल क्लिक र यसको कलर चाहिँ मैले गरिदिएको भाइ र यहाँनिर म राख्दै कन्ट्याक्ट एनटिएस सिटी कन्ट्याक्ट कन्ट्याक्ट अन्तर्गत यहाँनिर फोन नम्बर राखेँ र डन वर्किङ र यसलाई थोरै ठुलो गरिदिनु पर्यो भने है ठुलो गर्न पाइयो बुझ्नु भयो तपाईँ होइन यति कुरा ओके यसरी चाहिँ हामी यो आइडी कार्ड बनाउन सक्छौँ है यो सिम्पल आइडी कार्ड एकदम भेरी सिम्पल हो यो बनाउन सक्ने ओके यो बनाउने आज है र यो बनाइसकेपछि यस्तै गरी यस्तै आधार मानेर एउटा नयाँ आफूले सोचेर एउटा नयाँ डिजाइन पनि क्रिएट गर्न कोसिस गर्ने है ओके किप वाचिङ फिडब्याक